ल आज हामी इकोनोमिक्स को एउटा मोडल क्वेशन गर्दै छौ। यो क्वेशन अलि डिफरेंट छ अरु भन्दा। यो कस्ट कर्व बाट छ है। यहाँ हेर त आउटपुट दिएको छ क्यू हैन 1 2 3 4 5 यसरी बढ्दै गएको छ। एबीसी दिएको छ एभरेज भेरिएबल कस्ट। अब यसमा के गरेको छ नि जस्तै खाली ठाउँ भर भनेर जुन क्वेशन छ त्यस्तै दिएको छ। अब एभरेज कस्ट सुरुमा आउटपुट 1 हुँदा खेरि कति हुन्छ दिएको छैन 2 मा 18 दिएको छ 3 मा छैन हैन 4 मा 20 5 मा 22 दिएको छ। यस्तै अब आउटपुट मा अब यसरी आउटपुट दिएको छ अब टीसी क्रमशः यसरी अब हेर त 1 हुँदा खेरि 60 भनेको छ 2 को खाली दिएको छ कति हुन्छ पत्ता लगाउने अनि 3 मा पत्ता लगाउने 4 मा 120 दिएको छ र 5 को पनि पत्ता लगाउनु पर्यो। त्यस्तै एमसी मार्जिनल कस्ट दिएको छ 1 मा 20 2 मा दिएको छैन पत्ता लगाउने 3 मा 18 4 मा हैन 4 को पनि पत्ता लगाउनु 5 को पनि पत्ता लगाउनु पर्यो यसरी दिएको छ। त अब आज हामी यसको सोलुसन गर्न गइरा छौ। यो क्वेशन सम्भावित छ मेबी हैन यसपल्ट यो सोध्न सक्छ है। ल यसको सोलुसन गरौ। ल यसको सोलुसन म अब अर्को टेबल बनाएर गर्दै छु। ल सोलुसन फेरि म टेबल बनाए अर्को ल यो क्वांटिटी। अब यो फाइन्ड आउट गर्नको लागि जुन यो भ्यालु खाली दिएको छ त्यो पत्ता लगाउनको लागि हामीले पहिला जान्नु पर्छ टीसी कसरी आउँछ एबीसी कसरी आउँछ र एमसी कसरी आउँछ। तर त पहिला हामी एबीसी को फर्मुला एबीसी को फर्मुला के हुन्छ एबीसी को फर्मुला हुन्छ टीबीसी बाइ क्यू यो हुन्छ फर्मुला। त्यसपछि टीसी को फर्मुला टीसी इज इक्वल टू टीएफसी प्लस टीबीसी यो हुन्छ। अनि त्यसपछि एमसी को फर्मुला हुन्छ चेन्ज इन टीसी चेन्ज इन क्वांटिटी यो फर्मुला हुन्छ। त यसरी हेर्ने हो भने यो टीसी निकाल्नको लागि हामीलाई पहिला के थाहा हुनु पर्यो टीएफसी र टीबीसी। त त्यो कलम यहाँ हामी थप गर्दिन्छौ। त पहिला हामी निकाल्छौ यहाँ टीएफसी त्यसपछि हामी निकाल्छौ टीबीसी अनि त्यसपछि निकाल्छौ टीसी। त्यसपछि अब क्वेशनले दिएको छ एबीसी र त्यसपछि लास्टमा एमसी यसरी दिएको छ। त यो हामी थप गरेका छौ किनकि जबसम्म टीएफसी र टीबीसी पत्ता लाग्दैन तबसम्म हामी टीसी पत्ता लगाउन सक्दैनौ। अरु विकल्पहरु छैन त्यही भएर हामी यसरी गर्छौ। त अब हेर क्वांटिटी दिएको छ 1 2 3 4 5 ला। अब जुन जुन भ्यालु दिएको छ त्यो हामी पहिला टिपो टीसी टीसी दिएको छ यहाँ 60 सुरुमा त्यसपछि यो खाली छ फेरि खाली छ 120 अनि यो खाली दिएको छ। त्यसपछि एबीसी सुरुमा खाली दिएको छ अनि त्यसपछि 18 18 त्यसपछि फेरि खाली छ त्यसपछि 20 अनि त्यसपछि 22 त्यसपछि एमसी दिएको छ 20 खाली छ फेरि 18 खाली र यसरी खाली दिएको छ पत्ता लगाउन भनेको छ। अब हामीले यो फर्मुलाको आधारमा यो भ्यालुहरु फाइन्ड आउट गर्नुपर्छ। त पहिला हामीले पत्ता लगाउनु पर्छ टीएफसी एउटा यदि हामीले एउटा आउटपुटमा अथवा 1 युनिटमा कति टीएफसी हुन्छ टोटल फिक्स कस्ट त्यो पत्ता लगाउन सक्यो भने सबमा यो फिक्सै हुन्छ। यदि मानौ यसको भ्यालु 10 आयो भने सबमा 10 हुन्छ फिक्स कस्ट के हुन्छ सर्ट टर्ममा फिक्सै हुन्छ। त पहिला हामी यो पत्ता लगाउने प्रयास गर्छौ कि यसको हैन भ्यालु कति छ। तब यसको भ्यालु पत्ता लगाउनको लागि हामीले के गर्नु पर्यो भने यो भेरिएबल कस्ट पनि हाल्नु पर्यो। तब भेरिएबल कस्ट को लिंकबाट जानु पर्यो। त यहाँबाट पहिला हामी सुरु गर्छौ यो फर्मुलाबाट। हेर त एभरेज भेरिएबल कस्ट को फर्मुला के छ टोटल भेरिएबल कस्ट बाइ क्यू। त हेर त टोटल भेरिएबल कस्ट यो भयो क्यू भनेको यो भयो र एबीसी भनेको यो भयो। त हेर त यहाँ तीनटा मध्य
तीन टा मध्य दुईटा हामीलाई थाहा छ भने एवरेज थाहा छ हैन कुनै कुनै ठाउँमा दिएको छ त्यो थाहा छ र क्वांटिटी हामीलाई सब थाहा छ एक देखि पांच सम्म भने यहाँबाट यो टोटल भेरिएबल कस्ट निस्किन सकिन्छ त यसको हेर त यसरी हामी गर्न सक्छौ यसलाई अर्को फर्मुला यसरी हामी लेख्छौ टोटल भेरिएबल कस्ट इज इक्वल टु हैन एवरेज भेरिएबल कस्ट इन्टु क्यू यसरी हामी गर्न सक्छौ त यो फर्मुलाबाट हामी निकालौ अब हेर त क्रमस हेर त यसलाई हामी के गर्छौ क्यू ले मल्टिप्लाई गर्छौ टोटल भेरिएबल कस्ट निकाल्नको लागि क्वांटिटी ले यो एभरेज भेरिएबल लाई क्वांटिटी ले मल्टिप्लाई गर्नु पर्यो त हेर त यहाँ त अमाउन्ट थाहा छैन यहाँको भ्यालु त यहाँ अहिले हामी पत्ता लगाउन सक्दैनौ यो अहिले पत्ता लगाउन सकिदैन अब हेर त यो 18 18 इन्टु 2 गर्यो भने कति हुन्छ 36 अब यहाँ दिएको छैन भ्यालुन अहिले पत्ता लगाउने हो सकिदैन त जे जे दिएको छ त्यो पहिला पत्ता लगाउने अब 20 चौका कति हुन्छ 80 अनि 22 पञ्चे कति 110 हो यति पत्ता लाग्यो अनि त्यसपछि हेर त यो टीसी को फर्मुला के हुन्छ टीएफसी प्लस टीबीसी त हेर त यहाँ यहाँको यो लिंकबाट आउटपुट 4 बाट हामी पत्ता लगाउन सक्छौ हेर त यो दुवै जोडेर यो र यो जोडेर यो निस्किन्छ तब हेर त यो टोटल दिएको छ हो टोटल दिएको छ 120 जसमध्ये भेरिएबल कस्ट 80 छ माने फिक्स कस्ट त निस्किन्छ हो अब हेर त यहाँ टी एफ सी इज इक्वल टु के हुन्छ टीसी माइनस टीबी सी अब टीसी मलाई थाहा छ भने 120 भने भेरिएबल कस्ट कति छ 80 भने अब त फिक्स कस्ट निस्किन्छ कति निस्किन्छ 40 त हामी यदि एउटा भ्यालु यसको पत्ता लगाउन सके फिक्स कस्ट को भने अब 40 चाहिँ फिक्स हुन्छ सबमा चाहिँ 40 राख्ने हो त यसको भ्यालु कति आयो 40 अब एउटा 40 पत्ता लाग्यो भने अब सबमा फिक्स हुन्छ 40 चाहिँ हुन्छ फिक्स कस्ट अलवेज फिक्स हुन्छ सर्ट टर्ममा तब यो 40 भयो भने अब यहाँ पनि 40 यहाँ पनि 40 यहाँ पनि 40 यसरी युनिट 1 देखि 5 यो आउटपुट बढाउँदै गयो भने फिक्स कस्ट हुन्छ कन्स्ट्यान्ट हुन्छ सर्ट टर्म त्यसरी एउटा भ्यालु यसरी हामी यो दुईटाको फरक गरेर निकाल्यो र 40 आयो भने सबमा के गर्ने 40 चाहिँ राख्ने अब हेर अब सजिलो हुन्छ अब हेर त टोटल यहाँ 60 छ यो दुवैको जोडफल भनेको टीसी हो टोटल फिक्स प्लस भेरिएबल त अब यसको फरक कति हुन्छ 20 अब यसको भ्यालु कति भयो 20 अब हेर त अब यहाँको भ्यालु हामीलाई थाहा छैन त अब यो दुवै जोडेर यहाँ लेख्न सकिन्छ यो भनेको कति हुन्छ 76 ल 76 अनि त्यसपछि अब यहाँको भ्यालु पत्ता लगाउन सकिन्छ सकिँदैन तब कसरी पत्ता लगाउने त एमसीबाट एमसी हेर त यो दुईटाको फरक चाहिँ एमसी हुन्छ त हेर त यो 76बाट 60 गयो भने यहाँ एमसीको फर्मुला छ यो 76बाट 60 गयो भने यहाँको भ्यालु कति हुन्छ 16 अब हेर त यो भ्यालुबाट मैले यो तिमीलाई सिकाएको थिएँ तलबाट माथिको अमाउन्ट घटाउँदै जाने अथवा ठुलो अमाउन्टबाट सानो अमाउन्ट घटाउँदै जाने त यहाँको भ्यालु थाहा छैन तर यो कुरा हामीलाई थाहा छ यहाँबाट यो अमाउन्टबाट यो माथिको घटाउँदा 18 आएको छ त यहाँको अमाउन्ट त निकाल्न सक्छौ अब 7MC भनेको के हो भने टोटल कस्टको चेन्ज हो चेन्ज इन टोटल कस्ट चेन्ज इन क्वान्टिटी त यहाँ हेर त 76बाट 60 गयो भने कति हुन्छ 16 यसरी हेर एमसी भने यसरी थाहा भयो अब टोटल कस्ट अब 3 युनिटको पत्ता लगाउनु पर्यो त अब यहाँको भ्यालु अहिले थाहा छैन हामीलाई त हामीलाई यो कुरा चाहिँ थाहा छ कि यो अमाउन्टबाट यहाँको अमाउन्टबाट यो अमाउन्ट घटाउँदाखेरि यो अमाउन्टबाट यो अमाउन्ट घटाउँदाखेरि यो आएको छ यो दुईटाको फरक हो भने जब यो दुईटाको फरक यो हो भने हामी अब यो 76मा यो 18 जोडिदियो भने यहाँको भ्यालु आउँछ तब जोडिदियो यो दुईटाको भ्यालु कति हुन्छ 94 अब यसरी यो भ्यालु आयो अब यहाँको भ्यालु थाहा भयो र यो भ्यालु थाहा भएन बिचको भ्यालु निस्किन्छ बिचको भ्यालु अब कति हुन्छ 54 यो दुईटाको फरक किनकि दुवै जोडेर यो हुन्छ भने यो दुईटाको फरक भनेको यो हुन्छ अब त्यस्तै क्रमस अब यो हेर यहाँको भ्यालु पत्ता लगाऊ त 110 र 140 भने टोटल कस्ट भनेको कि टिएफसी प्लस टिबिसी हो त यो दुवैलाई जोडिदियो भने कति हुन्छ 150 तर टोटल कस्ट पत्ता लागिहाल्यो अब टोटल कस्ट पत्ता लाग्यो भने उता हामी निकाल्न सक्छौँ त अब पहिला हामी एमसी निकालिदेऊ त एमसी निकाल्दाखेरि यहाँको भ्यालु पहिला पत्ता लगाउने यहाँको भ्यालु पत्ता लगाउनको लागि यो अमाउन्टबाट ठुलो अमाउन्टबाट सानो अमाउन्ट घटाउने अथवा फर्मुलाबाट गए नै हुन्छ तैले इजी भनेको यही हो ठुलो अमाउन्टबाट सानो अमाउन्ट घटाइदिने त यो कतिको फरक छ हेर त
यो भनेको 94 र 120 120 बाट 94 गयो भने कति 26 26 भयो 150 बाट 120 गयो भने 30 भयो यसरी एमसी पत्ता लगाउन सकिन्छ अब एभरेज भेरिएबल कस्ट एभरेज भेरिएबल कस्ट भनेको यहाँ दिएको छ जुन खाली छ त्यो पत्ता लगाउनु पर्यो त एभरेज भेरिएबल कस्टको फर्मुला यो हो टोटल भेरिएबल बाइ क्यू त टोटल भेरिएबल हामी पत्ता लगाइसक्यो सब तब डिवाइड गर्दियो क्वांटिटीले तब हेर त यो 20 लाई 1 ले डिवाइड गर्यो भने 20 त्यसपछि यो अलरेडी हामीलाई थाहा छ हैन अब यहाँको भ्यालु चाहियो भने 54 लाई 3 ले गर्यो भने 18 यसरी एभरेज भेरिएबल पनि पत्ता लाग्यो त यसरी अहिले हामीलाई प्रोभाइड गरेको छ हैन इन्फर्मेसन एबीसी को टीसी को र एमसी को यसरी प्रोभाइड गरेको छ र यसको आधारमा हामीले सोलुसन गर्नुपर्छ तो यो टीसी निकाल्दा खेरि हामीलाई पहिला यो फर्मुला चाहियो टोटल कस्ट को टोटल भेरिएबल प्लस टोटल फिक्स त त्यही भएर यो दुईटा टेबल को हामी हेल्प लिएको हो त यो थप गरेको हामी किनकि जबसम्म हामी टीएफसी र टीबीसी पत्ता लगाउन सक्दैनौ टीसी आउँदैन टीसी पत्ता लाग्दैन भने एमसी पत्ता लगाउन सकिदैन त यसरी अहिले हामी एबीसी को हैन एबीसी बाट एबीसी को हेल्प बाट हामीले टीबीसी पत्ता लगाएको हो एबीसी को हेल्प बाट टीबीसी पत्ता लगाएको र टीबीसी को हेल्प बाट हामी एएफसी पत्ता लगाएको भने यो एउटा भ्यालु हामीलाई फिक्स कस्टको एउटा भ्यालु मात्रै पत्ता लाग्यो भने हामी सबमा त्यही अमाउन्ट आउँछ किनकि फिक्स कस्ट के हुन्छ सर्ट टर्ममा फिक्स हुन्छ त यसरी यसको सोलुसन गर्न सकिन्छ यहाँ जे जे भनेको छ त यो टेबलबाट हालिदा पनि हुन्छ अथवा सोलुसन यही लेख्दिदा पनि भयो अब ल यसमा हाल्ने हो भने हेर त अब एभरेज भेरिएबल कस्ट 1 युनिटमा कति भयो 20 त यहाँको भ्यालु भयो 20 एभरेज एभरेज भेरिएबल यहाँ 20 छ त यहाँ एभरेज भेरिएबल यहाँ आउनु पर्छ 20 त्यसपछि 3 युनिट आउटपुट गर्दाखेरि एभरेज भेरिएबल कति आउनु पर्छ हेर 3 युनिटमा एभरेज भेरिएबल कति छ 18 त यहाँको भ्यालु आयो 18 यो टेबल कम्प्लिट भयो अब टीसी टीसी भनेको 2 युनिट प्रोडक्शन गर्दाखेरि यहाँको भ्यालु 76 छ त्यसपछि 3 मा कति छ 94 र त्यसपछि 5 युनिट गर्दाखेरि 150 यो भयो त्यसपछि एमसी एमसी को सेकेन्ड युनिटमा कति छ 16 त्यहाँ 16 हाल्ने त्यसपछि 4 युनिट प्रोडक्शन गर्दाखेरि 4 युनिटमा छ 26 र 5 युनिटमा छ 30 त्यसरी यो कम्प्लिट गर्न सकिन्छ अथवा यही सोलुसन राखिदियो भने हुन्छ